अन्धकारमा त छायाले मेरो साथ छोडेर गयो, तर एक्लोपन त अझै पनि मेरो साथ नै थियो। तैरेका छन् भावना, तैरिरा छु एक्लै, हतकडी झैँ सपना कैदी भा छु एक्लै। कोही जान सक्दैन त्यहाँ जाने गर्छु एक्लै, अचेल त बानी लाग्यो खुसी छु म एक्लै। कोही छैनन् मलाई खोज्ने, हराए नि बाल छैन, खोज्दैनन् किन थाहा छ म त्यस्तो बबाल होइन। हेडफोन छ कानमा गीत सुनिरा छु एक्लै, दिमाग ब्रह्माण्ड म घुमिरा छु एक्लै। कहिलेकाहीँ लाग्छ म एक्लै हुनुको कारण के, साथीभाइ सबै छन् भेट्न नि सक्छु आरामले। जान मन छैन कतै हप्ता दिन भो महिनै, के गरौँ झै भएको छ अनिश्चित छ भविष्य। सुत्न अघि म सोध्छु समय सबै खेर गो, भोलिको दिन नि त्यस्तै फरक के नै छ र हो। अर्को वर्ष केही गर्छु त्यही नै सोचिराथे पोर, ऐनामा मुहार हेर्छु फरक मात्र डन्डीफोर। भिरको टुप्पामा बसी चिच्चाइ राख्न मन छ, सबैले यो गर भन्छ म चाहिँ सोध्छु अन्त। टोलाएका छन् आँखा सोध्छु किन यस्तो छु, काम छैन केही नि मेरो खाली छु म व्यस्त छु। बाँकी छ रुन मात्र खै के भन्नु एक्लो छु, सलमान खान तेरे नाममा जस्तो छ नि त्यस्तै छु। छैन म अरू जस्तो बेग्लै छु म यस्तै हुँ, लुकेर छुरा हान्छन् म छर्लङ्ग देख्दैछु। हराए कतै भनी खोज्न पनि आउँदैनन्, कोठामै मरे पनि अत्तो पत्तो पाउँदैनन्। थाहा छैन भएको के आरोप चाहिँ मलाई लाउँदैछन्, मलाई चाहिँ लगा भन्छन् तिनीहरूले लाउँदैनन्। छैन के गुनासो यी हाँसो भित्र लुक्न देऊ, आँसु नि झर्न सक्छ एकछिन चित्त दुख्न देऊ। टिलपिल गर्दैछन् आँखा चिम्नी रोप्न खोज्छु आँसु, टपक्क गर्दै झर्छन् पग्लेका भावनाहरू। सायद म मनै होइन आफैलाई नै खोजिरा छु, सम्झाउँदै अरूलाई आफ्नै नजरमा दोषी भाछु। आफैलाई सोधिरा छु खै त तेरो प्रगति, माया र साथ दिने जिन्दगीमा छ कति। तिमीले देखे जस्तो छैन मेरो जिन्दगी, तिमीले सोचे भन्दा बेग्लै नै छु म पनि। साथीभाइ हजारौं छ एक्लै हुन्छु हर घडी, भविष्य सोच्दा वर्तमाने काम छ थरथरी। सबैले भन्छन् हेर त त्यसलाई कति मोज छ, म भने मर्दैछु बाँकी छ छुरा रोप्न। चल्दैछ हात पाउ मस्तिष्क नै जाम छ, सकाउनु कहिले मैले लता लिङ्ग काम छ। कहिलेकाहीँ लाग्छ मेरो जिन्दगी नै धिक्कार हो, कहिलेकाहीँ लाग्छ यो त खाली मेरो विचार हो। कहिलेकाहीँ लाग्छ सबै हुँदा हुँदै रित्तो छु, कहिलेकाहीँ ढिलो लाग्छ कहिले लाग्छ छिट्टो छु। कहिलेकाहीँ हाँस्छु तर आँसुहरूलाई सम्झिन्छु, रिस मात्र उठ्छ जहिले जोसँग नि सन्किन्छु। दोष दिन कसैलाई म आफै एक्लो भएको हुँ, बिर्सेको छैन है सबैलाई सम्झिरहेको छु। स्वतन्त्र ठाउँमा छु सोचाइले बन्दी भएको हुँ, म मरे कोही नरुनु अहिले भनिदिरहेको छु। म आफै झुन्डिरहेको छु त्यो एक्लोपनलाई खाइसके, ईश्वरलाई सम्झाइदे पुग्यो सजाय पाइसके। रौदिन भन्दा भन्दै बाउआमालाई रोइसके, परिवार कहिले पाल्ने यत्रो ठुलो भइसके। थाहा छैन जस्तो गर्छु दुःख दिने मै त थिएँ, बिर्से कि बाउआमाले सुख भन्ने रहेछ के। मैले त हाँस्न बिर्से अरूको नि खुसी देखी, बाउलाई त वाक्कै पार्थे आमा जहिले हुन्थी रोगी। बिस्तारै झर्ने आँसु मैले वात्तै पोखिदेखि, मनमा त्यही बोध छ हाँसेको छैन त्यो दिनदेखि। लामो सास फेर्छु झर्न दिन्न अड्काइदिन्छु आँसु, सोचाइमा डुब्छु प्राय बिर्सिन्छु म ठ्याक्कै काछु। रोउ कि एक्लै हाँसु कसम पागल हुने लाछु, केही छैन नयाँ नौलो झन् पुरानो हुँदै गाछु। साथीभाइ सबलाई हेर्छु केही न केही त गर्दैछन्, म मात्र खाली भए बसिरहेछु घरमै झन्। त्यही माथि एक्लोपनमै लाग्न थाल्यो रमाइलो, हुर्केछु कति छिटो थाहै नपाई समयको। रातभरि निन्द्रा आउन आँखा नि छ अनिदो, भोलि त पक्कै गर्छु यो पालि त अति भो। हिजो नि त्यही भन्दै थिए आज नि त्यही भन्दैछु, संसार डुल्ने सपना खै त म त घरमै छु। टाउकोमा हात म सार्दै रिस आफैलाई पोख्दछु, चुरोट नि सक्यो फिल्टर तान्न खोज्दा खोज्दछु। मर्न मन छैन एक्लो हुँ, जहाँ इश्क था वहाँ दूरी रह जाएगी, ये कहानी हमारी अधूरी रह जाएगी। जो खत तस्वीरें हैं तुम्हारे पास उनको तुम जला देना, त्यसैले एक कुरा काम राख्दा करो झ्याउन मानिस तुम मुझको भुला देना। नत्र कि मेरो एक्लोपन र मलाई बुझ्दिनु प्लिज। जय होस् सबको। मेरा 2 मित्र कस्तो लाग्यो फिडब्याक दिनु होला है। छन् धेरै माथिको अन्धकार